प्रणाम नमस्ते सबैजनालाई। आज हामी पोखराको यात्रामा निस्किँदैछौँ। आजको ब्लग पोखरासम्मको हुनेछ। भोलि पोखरादेखिको सम्पूर्ण अपडेट यस ब्लगमा आउँदै जानेछ। प्रणाम हजुर। हामी कहाँसम्मको यात्रामा निस्क्यौँ अहिले? हाम्रो गन्तव्य स्थान चाहिँ पोखरा हो। अब यहाँबाट हामी अहिले 2:47 गएको छ। दिन मध्य दिनबाट पनि कोल्टो परिसकेको छ। साथी पर्खिँदैछ, हामी दिपक कतिवटा दिन पर्खिँदैछौँ। हामी काठमाडौँबाट पोखरा जानको लागि कलङ्की हुँदै नागडुङ्गा हुँदै नौबिसे जाने बाटो अलिक राम्रो नभएकोले हामी यता रामकोटको बाटो सीतापाइला रामकोट हुँदै हामी धार्के निस्किने बाटो अगाडि जाँदैछौँ। बाटोको सौन्दर्यता हेर्दै हेर्दै अगाडि बढिरहेको छ। थपिनु भएको छ प्रणाम दिएको छ। हामी जाँदैछौँ पोखराको यात्रा। 4 बज्यो अहिले। 4 बजे हामी काठमाडौँ निस्किया छैनौँ। पोखरा कतिखेर पुग्छौँ? धादिङ जिल्लाको धुनी बेसी नगरपालिका यो जुन बाटो हामी काठमाडौँबाट सीतापाइला रामकोट हुँदै धार्के निस्किने बाटो यस्तो रमाइलो बाटो रहेछ कि त्यो सोचेभन्दा पनि रमाइलो रहेछ। हेरौँ अब विकल्पका बाटाहरू हामीलाई नौबिसेको जामलाई अलिकति सहज जामबाट मुक्ति पाउनका निमित्त यी वैकल्पिक बाटाहरू प्रयोग गर्नको लागि यो भिडियोले पनि हजुरहरू सबैलाई काम गर्छ होला, हजुरहरू राम्ररी हेरिदिनु होला र यसलाई विकल्पको रूपमा प्रयोग गर्नुहोला भन्ने एउटा सन्देशका रूपमा पनि हामीले यो भिडियो मार्फत यहाँहरूलाई सूचित गर्दैछौँ। है त रातिको समयमा पनि हामी हुँकिँदैछौँ मङ्गलिन तरेर। अब मङ्गलिन पारीको बाटो हामी रातको समयमा हुँकिँदैछौँ। यो पोखरातर्फको यात्रा गन्तव्य हाम्रो पोखरा। आजको शनिबारको दिन बिहानै उठ्यो पोखरामा र प्रणामी मन्दिरमा यसो हामी आरती सेवा पूजा गरेर भिनाजु र म चाहिँ पोखरा मर्निङ वाकमा निस्केका छौँ। अहिले बिहानको 6:30 बजे छ। हामी हिजो बेलुका ढिलो गरी 11:30 बजे आइपुगेका थियौँ। हामी श्रीकृष्ण प्रणामी मन्दिर पोखरामा बस्यौँ। हिजो भिनाजु यहाँ हुनुहुन्छ प्रणामी मन्दिर। हजुरहरूलाई म यहाँबाट देखाउँदैछु। एकदम भव्य छ। हामी अहिले तालबराई मन्दिर सेवा तालमा आइपुगेका छौँ। देवदाई हुनुहुन्छ दिपक सर। भिनाजु त्यहाँ हिरो कोट नफेरी उहाँको चाहिँ सेवा ताल नजाने भन्ने कुरा आयो। यो अहिले बिहानको 7 बजे पोखरा फेवातालको भिडभाड यस्तो छ है। दिपक सर के छ? देवदाई भेरी गुड सर। फेवातालमा यो सिजन हल्ला हल्ला छ। यो चाहिँ शैक्षिक भ्रमणको सिजन रहेछ। धेरै विद्यार्थी भाइ बहिनीहरू शिक्षक गुरुवर्गहरूसँग आउनु भएको छ। यहाँनिर चाहिँ एकदम भिडभाड भएको रमाइलो छ देवताल। यो परिदृश्यमा देखिएको तालबाराई मन्दिर हो। एकदमै फेवातालको मध्य भागमा रहेको यो तालबाराई मन्दिर एकदम मनमोहक छ। माथि शान्ति स्तूपा यहाँबाट देख्न सकिन्छ। वरिपरि हिमाल, बिचमा ताल, तालको बिचमा तालबाराई मन्दिर। त अलिक ताल चाहिँ अलिकति फोहोर जस्तो एउटा लाग्यो। यहाँनिर सरसफाइको आवश्यकता जस्तो महसुस गर्नुभएको छ। सबैजनाले फोहोर भनिरहनु भएको छ। माथि हिमालको त्यो चाहिँ दृश्य देख्दाखेरि चाहिँ यो ठाउँ स्वर्गकै एउटा टुक्रा हो कि जस्तो भन्ने भान पनि लाइफगार्ड लगाएर फेवा तालमा सर हिमाल देखाउनु पर्यो कि हिमाल फेवा तालमा खाले आउनु पाइन्छ।
हामी ऊ त्यहाँ तालबाराई मन्दिरका लागि निस्किँदै यहाँ हाम्रो चेलीबेटीले हाम्रो ड्राइभर चाहिँ चेलीबेटी हुनुहुँदो रहेछ सुमन हजुर फोहोरको लेयर हो नि अनि यहीबाट अनि के कुम्बी गाल कुम्बी हामी अहिले तालबा राई मन्दिर आइपुग्यौँ यहाँ चाहिँ यसरी हामी दिपक सर त्यो हुन्छ तालबा राई मन्दिरको स्वदेशी टुर चाहिँ यस्तो चिजहरू यहाँ बेच्न पनि राखिएको छ तालबा राई मन्दिर यहाँ हुनुहुन्छ दर्शन गर्नेको भिडभाड छ पोखरा त साँच्चीकै नि पोखरै पो रहेछ भन्ने गीत जस्तै यो पोखरा चाहिँ एकदमै फरक खालको लाग्यो एकदमै हुन त धेरैचोटि आइएको तर यसपालि अलिक फरक अनुभूति भइरहेछ आज बाला चतुर्दशीको दिन पनि परेछ संयोगले त्यसो हुनाले यो एक परिवारलाई सद्यु छर्ने भनिन्छ आज हामी पोखराको यो पवित्र स्थानमा तालबाराई मन्दिरमा उपस्थित भएर यो काम गरिराखेका छौँ एउटा गीतले पनि भनेको छ फेवा तालको आँगनमा लैलै माछा पुछ्रे छाया यो प्राकृतिक सौन्दर्यताले भरिएको नगरी पोखरामा हामी फेवा तालको प्राङ्गणमा छौँ माथि देखिएका हिमालहरू हामी अन्नपूर्ण हिमाल माछा पुछ्रे हिमालमा देखिन्छ त्यसो हुनाले जुन गीतले बोलेको छ त्यो गीत पनि वास्तवमा त्यसको चरितार्थ प्रस्तुत गरिरहेको छ यहाँ दिपक सर हेलो हाई ढुङ्गामा हामी सर गरेर तालबाराई मन्दिर दर्शन गरिओरिकन चाहिँ अब रिटर्न ब्याक टु दि पभिलियन थियो हामी अहिले पोखराबाट पोम्दीकोट जहाँ शिवको ठुलो मन्दिर मूर्ति बनाइएको छ अग्लो ठाउँमा पोखराको सम्पूर्ण भिजल देखिने र हिमालहरू पनि त्यो ठाउँमा गएर हेर्दाखेरि एक किसिमले हामीलाई अर्कै दुनियाँमा पुगेको अनुभूति दिलाउने कुम्तीको शिवालय एउटा मूर्ति जहाँ प्रतिमा स्थापित गरिएको छ त्यो ठाउँमा हामी जाँदैछौँ देवदा यहाँ गाडी पार्किङ गर्दै हुन्छ पुम्दीकोट पुग्नीकोटमाबाट त हिमाल त नजिकै देखिँदो रहेछ नि त हो अनि यहाँ चाहिँ एउटा ठुलो शिवको प्रतिमा रहेछ त्यहाँ यतापट्टि स्याङ्जा पोखरा भन्नु नै हिमाल ताल तलैया र गुफाहरूको चाहिँ सहर अथवा ठाउँ भने पनि हुन्छ पोखराबाट नजिकै हिमाल र ताल तलैया घुम्दै गुफाहरूभित्र का अद्भुत चित्रहरू हेर्दै हेर्दै हिँड्न घुम्न पाइने ठाउँ पोखरा एकदमै मनमोहक एकदमै मन लोभ्याउने एकदमै राम्रो स्वर्गको एउटा टुक्रा जस्तो चाहिँ ठाउँ पोखरा सबैजना एकचोटि घुम्न आउनुपर्ने ठाउँ पोखरा फेवाताल
यहाँ त्यही मात शिवको मूर्ति दाइहरू भिनाजु कुम्दीकोट कस्तो लाग्यो भिनाजु? कुम्दीकोट पोखराको साँच्चै एकचोटि सबैले आइपुग्ने ठाउँ रहेछ, आइपुग्नै पर्ने प्रकृतिको अद्भुत सृष्टि होइन त सृष्टि हिमाललाई चाहिँ हामीले आफैले यहाँ नजिकै चुम्दै गरेकै अवस्थामा देखिँदो रहेछ। यहाँबाट तल आफ्नै समीपमै सामिप्यमै आएर चाहिँ हिमालसँगै बसेको अनुभूति दिलाउँदो रहेछ। दर्शन गर्दै सहयोगी हात सहयोगी मनहरू निरन्तर थापी निर्माण कार्यक्रम बाला चतुर्दशीको यस पावन अवसरमा आफ्ना परिवारजन पितृगणका नाममा यहाँ एकदमै नजिकबाट हिमाल यहीँ आफ्नै सामिप्यमा छन्, हिमालहरू जस्तो सँगै उभिएका छन् जस्तो देखिया छ। यहाँनिर एउटा पञ्चकन्याको ट्याङ्की रहेछ जसको एउटा डिलर श्री ज्योति ट्रेडिङमा म काम गरिरहेको छु अहिले। यहाँ यतापट्टि स्याङ्जा पर्छ, स्याङ्जा जिल्ला यहाँबाट अगाडि, अहिले म कास्कीमा छु र यहाँ ठुलो शिवको मूर्ति यहाँ छ। यहाँ एउटा यस्तो कोही डमरुको एउटा सेपमा एउटा प्रतिमा छ। यहाँ तल फेवाताल पर पोखरा, यहाँ फेवाताल तल फेवाताल माथि सेताम्बे हिमाल अन्नपूर्ण माछा पुछ्रे के हुन्। यो पुङ्दीकोट एकदमै एक्स्ट्रा रहेछ, एकदम धेरै राम्रो पुङ्दीकोट। यहाँ शिव माथि मन्दिर भएको ठाउँमा जाँदैछ हामी, त्यो मूर्ति प्रतिमा भएको ठाउँमा हुन्छ। ओम नमः शिवाय, जय शम्भो। हामी लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजबाट यो सेकेन्ड क्याबिनेट मिटिङ 325L डिस्ट्रिक्टको सेकेन्ड क्याबिनेट मिटिङमा हामी पोखरामा सहभागी हामी सबैजना। धन्यवाद। ल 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 ل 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
यिनै कुराहरू राख्दै राख्दै पोखराको ब्लग मैले यहीँ अन्त्य गर्दै गर्न गइरहेको छु। भिडियो मन परेमा लाइक सेयर गरी च्यानलमा सब्सक्राइब गरी सँगै रहनुहोला।